विक्रम सम्वत 1616 को विजयदशमीका दिन लमजुमका राजा अशोक ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले लिग्लिकोटमाथि आक्रमण गर्छन् अनि त्यो क्षेत्रलाई विजय हासिल गर्छन् र उक्त क्षेत्रका राजा हुन्छन् द्रव्य शाह। लिग्लिकोट विजय गरेपछि क्रमशः त्यस वरिपरि रहेका ससाना राज्यहरू तल्लोकोट जहाँ घले गुरुङहरू शासन गर्थे भने उपल्लोकोटमा खड्काहरू शासन गर्थे। उनीले यी ससाना राज्यलाई कब्जा गर्दै उक्त क्षेत्रहरूको संयुक्त नाम राखे गोर्खा। नेपाली सेनाको इतिहासको थाल्ने हेर्दा कहाँ अर्थात् कुन समयदेखि सुरुवात भएको भन्ने तर्कमा धेरै विवाद रहिआएको छ। केही इतिहासकारका अनुसार नेपाली सेनाको इतिहास पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि मात्र सुरु भएको उल्लेख गरेका छन्। अन्य केहीले भने शाहवंशीहरूद्वारा नै विशाल नेपालको अभियान पुरा भएकोले नेपाली सेनाको आधार गोर्खाका पहिला शाहवंशीय राजा द्रव्य शाह नै भएको बताउँछन्। त्यसैले नेपाली सेनाको जग गोर्खाका राजा द्रव्य शाहबाट थाल्ने भएकोले नेपाली सेनाको इतिहास पनि स्वतः सोही समयदेखि सुरु भएको मानिन्छ। आज हामी तपाईलाई नेपालको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण संस्था नेपाली सेनाको अभिसिन्न कथा सुनाउँदैछौँ। त्यो कथा जसले पूर्वमा टिस्टादेखि पश्चिममा कागडासम्म बृहत नेपाल बनायो, जसले अङ्ग्रेज र मुगलसँग लड्यो र जसले कमान्डर इन चिफ प्रधान सेनापति जस्ता पद सिर्जना गर्ने ऐतिहासिक वीरलाई जन्मायो। गोर्खाका राजा द्रव्य शाहले सैन्य बलको भरमा वरपरका राज्यहरूमा विजय हासिल गरेपछि आफूले आर्जेको राज्यको सुरक्षा सुनिश्चित गर्न एक शक्तिशाली सेना सङ्गठन गर्छन्। त्यसै क्रममा उनले भगीरथ पन्तलाई सेनापति नियुक्त गर्छन् र नेपालका पहिला सेनापतिको रूपमा चिनिन्छन् भगीरथ पन्त। यसरी लिग्लिकोटबाट नै गोर्खा राज्यको जग बस्द गएकोले नेपाली सेनाको प्रारम्भ पनि लिग्लिकोटबाट गरिनुपर्छ भनी केही इतिहासकारहरूको भनाइरहिआएको छ। द्रव्य शाहपछि क्रमशः पूर्ण शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह राजा भए। यी शाह राजाहरूको पालामा पनि सैन्य शक्तिलाई शक्तिशाली बनाउने कार्य गरिए तापनि गोर्खा राज्यको विस्तारमा भने उल्लेखनीय भूमिका खेल्न सकेन। विक्रम सम्वत 1779 मा राजा नरभूपाल शाहको मृत्यु भएपछि उनका छोरा पृथ्वी नारायण शाह गोर्खाका राजा भए। उनले ससाना राज्यलाई एकत्रित गर्दै विशाल राज्य बनाउने सोचले विक्रम सम्वत 1813 पृथ्वी नारायण शाहले नुवाकोटमाथि योजना बिना नै आक्रमण गर्छन् अनि नराम्ररी हार बेहोर्न पुग्छन्। अब आफू राजा भएपछि पहिलो हार बेहोरेका पृथ्वी नारायण शाहलाई यो युद्धले नराम्रो छाप छाडेको थियो। उनलाई जे जसरी हुन्छ जित हासिल गर्नु थियो। नुवाकोटमाथि जित हासिल गर्दै अल्टिमेटली काठमाडौँ उपत्यका कब्जा गर्ने उनको सोच थियो। तर काठमाडौँ जस्तो धनी राज्यलाई जित्नको लागि उनीसँग व्यवस्थित सैन्य हात हतियार र पैसाको आवश्यकता थियो र त्यो समय गोर्खा राज्य गरिब राज्य नै मानिन्थ्यो। त्यसैले युद्धको लागि हात हतियार लिन र आफ्नो सेनालाई विशेष तालिम दिन उनी बनारस लाग्छन्। बनारसबाट उनी विभिन्न युद्ध नीति र हात हतियारका साथ त्यो समय बनारसका शेख जवाहर, मोहम्मद ताकी, विवेक सिंह जस्ता कुशल लडाकु सहित गोर्खा फर्कन्छन्। गोर्खा फर्कन साथ उनले आफ्ना विश्वासिला पात्र कालु पाण्डेलाई काजी नियुक्त गर्छन् र सेनाको कमान्ड पनि उनकै जिम्मामा दिन्छन्। कालु पाण्डे काजी नियुक्त गरेपछि पृथ्वी नारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गर्दा 1200 जति अफिसर सिपाही सहभागी थिए भने हजारौं ज्यालादारीका थिए। अस्थायी जागिरीदार फौजको तलब भनेकै जमिन थियो। ज्यालादारी अर्थात् झलेरी फौजलाई जति जमिन जिन्न सक्छौ सोही जमिन पाउँछौ भन्ने आश्वासन दिइन्थ्यो। नुवाकोट विजय गरेपछि कान्तिपुर उपत्यकाको उत्तरी ढोका बन्द गरे। काजी कालु पाण्डेको प्रमुख रणनीति उपत्यकालाई घेराबन्दी र नाकाबन्दी मार्फत आर्थिक रूपमा कमजोर पार्ने थियो। यस क्रममा मकवानपुर विजय गरियो र विक्रम सम्वत 1819 मा मीर कसिमको नेतृत्वमा विदेशी सेनालाई हराएर गोर्खाली सेनाले आधुनिक हतियार प्राप्त गरे। तर विक्रम सम्वत 1814 को कीर्तिपुरको पहिलो युद्धमा राजाको हटको कारण पाण्डेले तयारी पुगेको छैन भन्दा भन्दै पनि युद्ध गर्नु पर्यो र त्यसमा उनले वीरगति प्राप्त गरे। पाण्डेको यो शहादतले गोर्खाली सेनाका लागि ठूलो क्षति र रणनीतिक मोड बन्यो। यसै क्रममा विक्रम सम्वत 1819 साल फागुन 10 गते पृथ्वी नारायण शाहले शिवरात्रिको दिन गोरखगढ पल्टन खडा गरी नेपाली सेनालाई थप व्यवस्थित गर्ने सुरुवात गरे। कालु पाण्डेको बलिदान पछि राजाले धैर्यता अपनाए, सेनालाई पुनर्गठन गरेर नाकाबन्दीलाई झन कडा बनाए। अन्ततः विक्रम सम्वत 1825 साल असोज 13 गते इन्द्र जात्राको रात
राजा पृथ्वीनारायण शाहले नरदेवी टुडीखेल र भीमसेन स्थान गरे 3 दिशाबाट एकैसाथ अचानक हमला गरी कान्तिपुरमाथि विजय प्राप्त गरे र गोर्खाली सेना साई नेपाली सेनाको रूपमा चिनिए। काठमाडौँ उपत्यका विजयपछि भने पृथ्वीनारायण शाहले नेपाली सेना बलियो बनाउने रणनीति अघि बढाए। काठमाडौँ उपत्यका जितेपछि पृथ्वीनारायण शाहले सेनालाई विभिन्न जाति अनुसार छुट्टा छुट्टै पोसाक र चिन्हमा विभाजन गरेका थिए। नेपालभित्रै ब्राह्मण सेना भर्ती भएको भए उनीहरूले निधारमा ठाडो सुर्के चन्दन, चौबन्दी पेटी, भोटो र धोती लगाउने, ठकुरीहरूले सेतो जामा र पगडी लगाउने, क्षेत्रीहरूले लामा जुङ्गा पाल्ने र हातमा तरवार लिने, मगरहरूले निधारमा विभूति, गालामा रुद्राक्ष धारी रातो वर्ण खुडा हातमा लिने, गुरुङहरूले रक्त चन्दनको टीका, रातो वर्णको ठेडुवा कछाल लिएर हातमा धनुवाण लिने गर्थे। यस्तै किराँतहरूले धानुकोट, घुहेत्रो, भाला लिने, निधारमा शिवजीको शिरपुर चन्दन लगाउने र नेवारहरूले निधारमा सिन्दुरको टीका, हाकु पटाक्से लुगा र छकटे अनुहार बनाउने व्यवस्था पृथ्वीनारायण शाहले गरेका थिए। केही बौद्ध सिपाही पनि रहेकोले उनीहरूको लागि अग्लो ढाल, रातो वर्ण निधारमा रक्त चन्दनको टीका, तोचा बख्खु र कम्मरमा छुरी बेर्ने गरी विविध खाले सेनाको गठन गरेका थिए। यसबाहेक ब्यारेकको संरचनाको हिसाब हेर्ने हो भने पहिलो पटक विक्रम सम्वत 1819 साल फागुन 10 गते नेपाली सेना पोखरा गुरुगणको रूपमा स्थापित भएको पाइन्छ। नेपाली सेना सम्बन्धी विभिन्न किताबमा उल्लेख भए अनुसार यसअघि नेपाली सेना रहे पनि गण बनिसकेको थिएन। पृथ्वीनारायण शाहले सेनालाई स्थायी संरचनाको विकासको क्रममा 5 वटा कम्पनी गठन गरेका थिए, जसमा सब्बुज, कालीबक्स, गोरख, श्रीनाथ र वज्र बाणी गरी 5 वटा कम्पनी गठन गरेका थिए। पृथ्वीनारायण शाहपछि प्रताप शाह, रणबहादुर शाह र राजेन्द्र विक्रम शाहले पनि श्रीमहर, श्री अर्कमहर, श्री भवानी भक्स, नयाँ गोरख, श्रीजङ, रणभीम, अजयदल, रङ्कनाथ, रणशेर, रणबम, जबरजङ, हनुमान ध्वज, गोरख बक्स, गौरी बक्स, दुर्गा दल, सिद्धि बक्स, रणबम, वीरभद्र, रणदल, श्रीदल, श्री भगवती दल, श्री चन्दननाथ, ज्वाला दल, तारा दल, भैरवी दल, पटुक दल, दुर्गा बक्स, काली दल, देवी दल, गुरु बक्स र भैरवी दल थपेका थिए। श्री 5 ग्रिवार युद्ध शाहको युद्धकालमा कम्पनीको सङ्ख्या 66 सम्म पुगेको थियो। परापूर्व कालदेखि नेपाल र भारतवर्षमा सैनिकहरूले गढ, पर्खाल, पुल निर्माण, जासुसी युद्ध आदि कार्यमा सहभागी हुने गर्थे। सेनाको युद्ध चल्दा प्रयोग हुने हतियारको पनि एउटा विधान र अनुशासन तय गरिएको थियो। जस्तै शत्रुमाथि सुरुमा तरवार, भाला, वर्षा, हनुकाट चलाई गोरिल्ला नीतिले तितर बितर पार्नु पर्थ्यो। त्यसले भएन भने बल्ल अन्त्यमा बन्दुकले छानी छानी मारेर बाँकीलाई डर देखाएर भगाउने गरिन्थ्यो। नेपाली सेनाले नेपाल एकीकरणको समयदेखि नै विभिन्न किसिमका शस्त्र अस्त्र प्रयोग गर्ने गरेको छ। यस्ता हतियारमा तरवार, खुकुरी, ढाल, कवच, खरक, फर्सा, खुरी, खेजर, रन्दा, छिनो, बन्दुक, पिस्तोल, तोप, गोली, सिम्का लगायतका थिए। नेपाली सेनालाई भीमसेन थापाले फ्रान्सेली ढाँचामा ढालेकोमा राणाकालमा अङ्ग्रेजी ढाँचामा ल्याइएको थियो। तर देशको शासन प्रणालीले भने नेपाली मौलिक ढाँचामै स्थिर राख्यो। पृथ्वीनारायण शाहबाट कायम रहेको नेपाली सेनाको प्रसिद्धि सुगौली सन्धि पूर्व अति उच्च थियो। इस्ट इन्डिया कम्पनीसँगको युद्धमा नेपाल पराजित भएर पनि वीर योद्धाले आर्जेको इज्जत पछिसम्म कायमै रह्यो। विक्रम सम्वत 1911 मा भएको नेपाल तिब्बत युद्धमा नेपाली सेनाले ठूलो वीरताको प्रदर्शन गरेर थापाथाली सन्धि भयो। यो सन्धिपछि तिब्बतबाट वार्षिक 10,000 रकम पाउने, नेपाली मुद्रा तिब्बत बजारमा पुनः सञ्चालन गर्ने, नेपाली वकिल लासामा बस्ने, तिब्बतमा नेपाली व्यापारीका 32 कोठी पुनर्स्थापना गरिने, नेपालले तिब्बतमा बाह्य प्रादेशिक अधिकार पाइने र तिब्बतमा नेपालको पनि महासिन जत्तिकै हैकम हुन थाल्यो। विक्रम सम्वत 1857 मा भारतमा सिपाही विद्रोह हुँदा जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई मद्दत गरेकोले यसलाई इनाम स्वरूप नेपाललाई सुगौली सन्धिमा गुमाएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर 4 जिल्ला फिर्ता पायो। जङ्गबहादुर राणाले भारतीय सिपाही विद्रोहमा अङ्ग्रेजलाई सघाएर भारतीय रजौटालाई सुगौली सन्धिको प्रतिशोध लिएका थिए।
विक्रम सम्वत 2007 सालमा राणा शासन समाप्तिपछि नेपाली सेनाको 2009 र 2019 सालमा पुनर्गठन भई शाही सेनामा परिणत हुन पुगेको हो। अहिले गणतन्त्र प्राप्तिपछि भने फेरि नेपाली सेनाको रूपमा यो संगठन चिनिएको हो। नेपाली सेनाको यो कथा गोर्खाको सानो राज्यबाट सुरु भएर आजको सार्वभौम नेपालको बलियो आधारशिला बन्नु आफैमा एउटा ठूलो प्रेरणा हो। यो सेना केवल सिपाहीको समूह होइन, यो हाम्रो राष्ट्रको गौरव हो, हाम्रो स्वतन्त्रताको प्रतीक हो र वीरताको जुदो इतिहास हो। यसले हामीलाई सिधै सम्झाउँछ कि राष्ट्रको रक्षाका लागि कुनै पनि बलिदान पर्याप्त हुँदैन। धन्यवाद।